लडे सुरु अन्त अब होइन आज कहानी आजको एकदम ल हजुरलाई सबभन्दा पहिला चाहिँ मलाई कोभिड-19 को संक्रमण भयो भन्ने चाहिँ कब रियलाइज भयो कब चाहिँ यस्तो लाग्यो कि मलाई भाइरस भन्ने कार्तिक 2 गते रात पखाला पखाला लाग्यो, थोडा शरीर दुख्दै अलिअलि ज्वरो आएको जस्तो देखियो। रातभरि बाथरुम जाने क्रम सुरु भयो। कोभिडै हो कि जसो शङ्का लाग्यो, तर मैले अब भोलिका दिन सामान्य त्यो पखाला ज्वरो र दुखाइको मेडिकलबाट औषधि किनेर खाए, फिल्ड गए। 3 गतेसम्म फिल्ड गए। जब 3 गते रातलाई समस्या भयो, तब 4 गते चाहिँ टेस्टका निम्ति स्वाब दिए। अनि यो इन्फेक्सन हुन पहिला यो कोरोना भाइरस डिजिज लाग्दा पहिला चाहिँ हजुरको कस्तो थियो सावधानीको लेभल भने मास्क सास्क लाउने अथवा सेनिटाइजर प्रयोग गर्दा या त कस्तो थियो? थोडा त उसरी सामान्य मात्रै थियो। मैले बढ्ता सावधानी अपनाएको थिएँ नि यहाँ कञ्चनपुर हुने क्रममा। कञ्चनपुरमा धेरै भिडभाड थियो। लकडाउन पिरियडमा पनि मैले फिल्ड बहुत हिँडेँ। अब काम धेरै बाँकी थियो, त्यो काम भ्याउने क्रममा मार्चमा गइयो। अफिसमालाई भिडभाडै हुन्थ्यो। केयरलेस चाहिँ अलिअलि केयरलेस भएकै हो कञ्चनपुरमा। तर त्यो कामकै दौरानको कुरा हो, त्यो अझ कामकै दौरानको कुरा हो नि त। हो, यो अफिसियल काममा बिहान 6 बजेबाट रात 10-12 बज्न्थ्यो। अब मार्चमा पनि जानै पर्थ्यो, काम भ्याउनै पर्थ्यो अवस्था भएनाले मैले यसलाई अब थोडा असावधानी पनि भयो। मास्क त प्रयोग गरेर राख्थ्यौँ, तर यो सेनिटाइजरको प्रयोग बडा कम हुन्थ्यो, थोडा कम। हजुर बडा छ। अब जब हजुरलाई त्यो परीक्षणको नतिजा आयो सर्वप्रथम होइन, हजुर त्यो बेला पहाड थियो क्या होइन, त्यो बेला चाहिँ हजुरलाई फर्स्ट कुरा माइन्डमा आएको थियो रिफ्लेक्सन भने फर्स्ट माइन्डमा खेलेको कुरा चाहिँ के थियो जब पोजिटिभ भन्ने उनले बतायो होइन, त्यो हस्पिटलबाटै आयो त्यो अथोरिटीबाट? मलाई चाहिँ पोजिटिभ हो यो भन्ने लागेको थियो। म प्रिपेयर छु, पोजिटिभ आउँछ मेरो पक्का है, कोरोना लागिसक्यो हो। अब चाहिँ तैसँग चाहिँ लड्डु पडन्छ, कोरोना लागिसकेको अवस्था छ। अब तैँलाई चाहिँ कसरी म्यानेज गर्दै भन्ने किसिमका सोच बनाइसकेको थिएँ मैले। तँलाई तसो भयावह तसो लिएको थिएन। अब ठिकै छ, यससँग जुद्धो पडन्छ, यसलाई जित्नु पडन्छ भन्ने सोच बनाइरहेको थिएँ। तर अब तँलाई चाहिँ थोडा मिस्टेक के भयो कि यो होम क्वारेन्टाइनको फेसन चल्या हुनाले मलाई होम क्वारेन्टाइन बसेँ, जडीबुटी खाने, थोडा बहुत पेन किलर केही एन्टिबायोटिकहरू खानेर कोठाइमा बसेँ भन्ने किसिमको सोच राख्यो र 6-7 दिन चाहिँ 6-7 दिन 9 दिन के अरे थाहा पाइसकेको 7 दिनसम्म होम क्वारेन्टाइनमा बसेँ। सुरुवाती चरणमा हजुरले होम क्वारेन्टाइनै बसे होइन? होम क्वारेन्टाइन बसे हो, होम क्वारेन्टाइन बस्यो। तै पिरियडमा धेरै दुःख भयो। तैँले भाइरसले अलि एट्याक गर्ने मौका अलि बढी पायो त्यही कारणले होइन? पायो एकदम। 5 गते जब मेरो पोजिटिभ आएको जानकारी पाएँ, त्यसपछि मैले क्वारेन्टाइन अलग बस्न सुरु गरेँ। त्यो पखाला, ज्वरो, पुरा शरीर दुखाइ र खोकी व्यापक रूपमा 1 सेकेन्ड नरुकेर सुरु भइगयो थियो मेरो, र अक्सिजन लेभल घटेको रहेछ। मलाई त्यो थाहा भएन। त्यो म बाथरुम जान नसक्दै श्वास आउने तैलाले मैले खासै केयर गरेँ। हजुरलाई अहिले फर्केर हेरी यहाँ क्या तै बेला चाहिँ होम क्वारेन्टाइन नबस्नु र या त त्यो अलिक चिकित्सकको परामर्श गरे भएले या त कुनै अर्को उपाय अपनाए भएले चाहिँ अलिक फरक स्थिति हुन्छ कि अलिक चाँडो रिकभरी हुन्छ जो लाग्दैन? हो एकदम। त्यो पिरियड जो 1 हप्ताको पिरियडमा अलिकति लापरवाही भयो, तैले यो इन्फेक्सन बढी भइरहेछ। तैको साइड इफेक्ट अहिलेसम्म छ मसँग। ठिक। अनि सुरुवाती चरणमा हजुरलाई सहयोग गर्ने मान्छेहरू उनलाई सम्झिन चाहने भए उनलाई हजुरले कतिलाई सम्झिन चाहन्छ सुरुवाती चरणमा? 4 गते स्वाब टेस्टका निम्ति स्वाब दिइसकेपछि 5 गते पोजिटिभ आयो। त्यसपछि पोजिटिभ आइसके पश्चात चाहिँ मलाई अब मेरा स्टाफ साथीहरूले चाहिँ गेस्ट रुममा क्वारेन्टाइनमा बसे
कुरामा सहयोग गर्यो। म तेरो मम्मीलाई घरबाट बोलाएर अफिसको क्वार्टरमा राखे, खानासानाको व्यवस्थाका निम्ति सबै सहजीकरण हुनु भनेर। उहाँ घर चाहिँ कन्जस्टेड थियो, इलाले सङ्क्रमण हुने डर भयो हामीलाई। त्यसपछि चाहिँ अब प्रकाश साउद बहुत मजाले यो कोभिड सङ्क्रमण भएका व्यक्तिलाई सहयोग गर्दै म प्रत्येक दिन कहिलेला के भइरहेछ भनेर हस्पिटल जाएर सबै रेकर्डहरू लिने रहेछन्। उनले तुरुन्त मलाई पाँच मलाई साँझ फोन गरेर मेरो अवस्थाका विषयमा चाहिँ जानकारी लिएर मलाई चाहिँ भोलिका दिनबाट 6 गतेबाट उनले पुरा रेगुलर फलोअप गर्यो। त्यो फलोअप गर्ने क्रममा उनले सबै कुराहरू गर्यो। त्यसरी तारिसिंह ठकुराठी जी पछिल्लो दिनमा तारिसिंह ठकुराठीलाई उसै 5-6 गते थाहा पाइसके पश्चात उनले आफ्नो म्याडमहरू पठायो, आफूले टेलिफोन पठाएर सहयोग गर्यो, सबै स्टाफ साथीहरूले सहयोग गर्यो। र बाँकी छरछिमेक जो हाम्रो अफिस नजिकका छरछिमेक छन् सबै हाम्रो सेवाग्राही किसान समुदाय धेरै जसो मान्छेहरू आए। धेरै नामै सबैको भन्न सकिने अवस्था नै। प्रकाश साउदजीले एकदमै फ्रन्ट लाइनमा काम गर्यो सबैसँग अध्ययन हुन्। मसँगलाई त्यसरी अरे उनले सिलिन्डर उपलब्ध गरायो, अक्सिजन सिलिन्डर पछाडि त्यो आफै पिपी सेट लगाएर बिहान बिहान मलाई फलोअप गर्दै मैले टेलिफोन म्याडमले मैले टेलिफोन अध्य बित्तिकै पुग्जाने होइन। तसो किसिमको एकदमै व्यापक सहयोग गर्यो। र पछिल्ला दिनमा जब मलाई बढी भयो तै पछाडि चाहिँ अब के अरे बाबु यहाँ जानु भन्थ्यो। मैले यिनीहरूलाई बचाउनु पर्छ भन्ने सोच भयो मलाई। के अरे तेरो मम्मी र बाबुलाई जनाए यहाँ सङ्क्रमण व्यापक छ, त्यही कारणले यो चिसोमा जनाए त म निको भइजाने हो भने। त्यही पछाडि यो काठमाडौँ किसु छ भतिजो, उहिले धेरै पटक यो सर्यो। दसैँ पिरियडमा भयो। दसैँमा म जब अनलाइनलाई नदेखिने सबै सम्पर्कविहीन भयो त उसलाई शङ्का लागेर उहिले चाहिँ दसैँको भोलिपल्ट मलाई फोन गर्यो। त्यो फोन गरेका दिन चाहिँ म हस्पिटलाइज डडेलधुरा उपक्षेत्रीय अस्पतालमा मलाई प्रकाश साउदले मेरो अफिसको गाडी चलाएर मलाई लिएर उहाँ हस्पिटलाइज गरेर आएको थियो। पछाडि किसुले त्यो थाहा पाइसके पछाडि बाबुलाई तारिसिंह ठकुराठीलाई फोन गरेर तिनलाई चाहिँ तुरुन्त धनगढी पठा। धनगढीको व्यवस्थापन ताको चाहिँ मेरो चिने मान्छे छन्, म उनसँग कुरा गरेर धनगढीको व्यवस्थापन होता भनेर किसुले बहुत चिन्ता जाहिर गरेर किसुले चाहिँ नभएले काठमाडौँलाई लैनलाई हेलिकप्टरको व्यवस्थापनलाई अध्य कुरामा प्रदीप पोखरेल तिनीहरूले सरसल्लाह गरेर गरिसकिरहेको थियो। म त्यो पिरियडमा सिरियस भइगएको थिएँ। त्यही त नि, एकदमै सुरुको दिनको मैले हेरेँ अवस्था र अहिले त्यो हस्पिटलाइज हुने अवस्थामा त धेरै नै अन्तर भइसकेको थियो नि त। र मैले एक कुरो जान्न खोजेको चाहिँ हजुरले अब त्यो डे नम्बर 0 देखि डे नम्बर अब 34 भनौँ न, 34 दिनसम्मको यो पिरियडमा हजुरले आफ्नो सिम्टमहरू भन्ने क्रममा क्या लक्षणहरू के देखे भन्ने क्रमशः भनिए के थियो यसरी 1, 2, 3 भनिए। त्यो सिम्टम चाहिँ सुरुवाती अवस्थाबाट रिकभर हुनेसम्म त्यो सिम्टम लगातारै थियो। करिब कति दिन 2 गतेदेखि 15 गतेसम्म चाहिँ व्यापक रूपमा दुखाइ, खोकी, ज्वरो र पखाला र खान 4 गतेदेखि म कम खान थियो। 4 गतेदेखि 12 गतेसम्म मैले केही खानै सकेन। करिब 8 दिनसम्म खानामा कुनै टेस्ट नहुने, खाने मन उल्टी हुने बटी नै खाना मुखलाई लगेले। जब धनगढी सप्लिमेन्टल अक्सिजनले चाहिने अवस्था थियो होइन? सप्लिमेन्टल अक्सिजन सप्लिमेन्टल अक्सिजन दिइसकेका 2 दिन पछाडि खाना खान सकियो, खाना खान रुच्यो। भने त खानाको अरुचि हो कि त्यो टेस्ट नआएर हो कि के हो खानासँग सम्बन्धित चाहिँ? अरुचि टेस्ट भन्दा पनि टेस्टलाई हुन के नै रुचि नलाग्दै खाना धेकेलाई उल्टी हुने जस्तो हुने।
एक लगातार ठीक। खोज मिलायो भने बडा चाहिँ ये टोटल जो यति अब लगभग 1 महिना बढीको अवधि प्लस फेस्टिभलहरूको समयले थियो होइन, दुईटा मेजर चाडहरू थियो नेपालीहरूका है। यही बेला चाहिँ हजुरको मेजर सपोर्ट सिस्टम थियो, साथ सहयोग गर्ने सिस्टम चाहिँ को थियो हामी कहिले हजुरलाई डाइरेक्ट सपोर्ट सिस्टम कसरी पायो हामी? एकदम यिनै शुभचिन्तकहरू यिनीहरू सबैको मेसेज आउने, टेलिफोन आउने, त्यसपछि भेट्न आउने, यो यसले इन्करेज गर्यो। त्यसपछि जब सुरेन्द्र र यो बाबु र म्याडमले अब उनले सपोर्ट त अद्भुत थियो। अब उनीहरू व्यापक तिनलाई चाहिँ मलाई एकतिरवटा टेन्सनले थियो, तिनीहरूलाई काहीँ सङ्क्रमण भयो त फेरि त हामी त 2-3 जना मात्रै यहाँ छौँ, समस्या हुन्छ। यो त फेरि केही रोगका विषयमा त सामाजिक भ्रम त अनेक छन्, सहयोग गर्ने मान्छेहरू कोही पाइनन्। त्यही कारणले यिनीहरूलाई केही भयो भने अप्ठ्यारो हुने हो भन्ने हजुर मैले यिनलाई चाहिँ अस्पतालमा आउन दिएन, अस्पतालभित्र कुरुवा हुन दिएन। म आफै जसैले म बाहिर भित्र जाउँलो, तर तमुन जनाया भने बाहिरबाट यिनीहरूले होटल बस्या, 16 दिन होटल बस्या। होटल बसेर मलाई चाहिने सपोर्ट सामग्रीहरू, खानेकुराहरू ल्याइदिन्थे। त्यो हो। बाँकी सबै वेल विसरहरूले धेरै सपोर्ट गर्यो। किसुले धेरै ठुलो चिन्ता एकदमै रात दिन टेलिफोन, त्यहाँको मेडिकल स्टाफहरूसँगले टेलिफोन पठायो अध्यय। मन्त्रीज्यू हाम्रो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कि माननीय मन्त्री विनिता चौधरी म्याडमले चाहिँ डाक्टरसँग मेरो कुरा डाक्टरसँग हुने जो संवाद छ त्यो संवादै सुन्यो र उन ढुक्क भएन। उनले धेरै सपोर्ट गर्यो। त्यसरी स्वकीय सचिवालयका दीर्घ बिनाडी, मन्त्रालयका गोकुल बोहरा, हेमराज अवस्थी, त्यसरी निर्देशनालयका प्रमुख यज्ञराज जोशी लगायत उनीहरू सम्पूर्ण टिम, कञ्चनपुर कृषि ज्ञान केन्द्रको मेरा पहिलेका साथीहरू, सपोर्टिङ स्टाफहरू, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्रमुख र परियोजना कार्यान्वयन इकाइको जो सञ्चालक समिति, जो सञ्चालक समितिका दशरथ भण्डारीजी, यिनीहरू धेरै छन्, नाम नलिइसक्दै सङ्ख्यामा छन्। त्यसरी सभासदजीहरू जस्तो कर्णमल्ल, उन आफै प्रत्यक्ष भेट्न आए। नेकपाका यो क्षेत्रका इन्चार्जै हुन्थेन के अरे खगराज भट्ट, उनले पटक पटक फोनहरू, धेरै यो राजनीतिक तहको मान्छे, कर्मचारी, सोसियल एक्टिभिस्ट सबै मलाई चिन्ने समूहका मान्छेहरू, यो कृषक समूह कञ्चनपुर कैलालीका कृषक समूहका मान्छेहरू, यिन सम्पूर्णले चाहिँ मलाई सपोर्ट गरेको अवस्था छ। मैले सोध्नु खोजेको चाहिँ सँगसँगै सो कल्ड रिलेटिभ हुनान् या आफन्त हुनान्, जो आफ्नो इनर सर्कल मानिन्छ नि, तैबाट चाहिँ कतिको साथ सहयोग मिल्यो? किनकि यो त इसा बेला चाहिँ के भनिन्छ कि सुखको बेला चाहिँ जसले साथ दिने, दुःखको बेला चाहिँ नआउने भन्ने जो देखिन्छ, यो यही चाहिँ के भन्नु छ हजुर? हो, यसमा चाहिँ जयलाई जो ब्लड रिलेटेड भन्न, त्यो ब्लड रिलेटेडबाट चाहिँ पुरै बहिष्कार, म बहिष्कार भएँ। उनले केही सपोर्ट दिएन, बाँकी सबै बाहिरको शुभचिन्तक साथीहरू। ठिक छ। अरू मेरो लास्ट क्वेसन चाहिँ हजुरलाई के छ भन्दा त अहिले मान्छे के सोच्छन् कि यो रियल होइन, यो मलाई लाग्दैन म युवा छु, मलाई के हुने भन्ने छ होइन कतिलाई। बडा यो कतिलाई चाहिँ साँचोले लाग्दैन, यो छँदै छैन जसले फिल हुन्छ। स्पेसली युएसको त झन् बढी छ त्यो होइन, ताले कति मान्छेहरू बिन्दास तरिकाले डिप्रेसन होइन। अब तसा मान्छेलाई हजुर के भन्न चाहन्छु, यो रियल हो कि होइन, यो कति हदसम्म रियल हो होइन, यही बारे के भन्न चाहन्छु? यो चाहिँ इस्यु छ, यसलाई मैले थोडा उपेक्षा गरिरहेको थिएँ। यो मलाई लाग्दैन भन्ने मेरो सोच थियो। यो लाग्यो भने विभिन्न प्रत्येक मान्छेलाई फरक यको सिम्टम हुने रहेछ। मैले अस्पतालमै त्यो देखेँ, बाहिरले देखेँ। त्यही कारणले कही मान्छेलाई कति दुःख दिने हो भन्ने कुरा अब यको साइन्स त मलाई थाहा थिएन। तैपनि मेरो आफ्नो अनुमान चाहिँ भाइरसै फरक प्रकृतिका छन्। को भाइरस कहीकामा जान्न छ, म्युटेट भाइरस होइन, र तैँले कति दुःख दिने हो भन्ने कुरा भाइरसको प्रकृतिले हुन्छ। शरीरको भित्रको अब सिस्टममा केही खराबीका कुराहरू अथवा इम्युन सिस्टम जे हो, तैँले चाहिँ प्रत्येक मान्छेलाई यसले फरक तरिकाले दुःख दिएको अवस्था, तर कसैलाई केही पनि नभएको पोजिटिभ देखिने तर सिम्टम चाहिँ केही नदेखिने, दुःख केही नदिने अवस्था छ। त्यही कारणले
यही प्रति सजग हुनु जरुरी छ। यसलाई इग्नोर अद्दु आछन् र यो फेरि अब कम्युनिटीमा फैलिसकेको छ। कोही बच्चो निकै मतलब आफूले यो सेफ्टी मेजर नअपनाएले मजाले बच्लो भन्ने किसिमको सोच राखेर यसलाई उपेक्षा चाहिँ गलत छ जस्तो लाग्छ मलाई। ठिक हुन्छ ल हजुरको अब अहिले आफ्टर इफेक्ट त छन् नि हजुरलाई हैन अब रिपोर्ट त नेगेटिभ आइयो तर आफ्टर इफेक्ट छ अहिले त आफ्टर इफेक्टको बारेमा थोडा बताइदिनु यसलाई थोडा मान्छेलाई त झुझुराउनको लागि काम लाग्छ के यसले अहिले मलाई चाहिँ अब जस्तो नेगेटिभ त आइयो म 16 दिन आइसियुमा बस्यौँ 34 दिनपछि नेगेटिभ रिपोर्ट आयो तर अहिले मलाई चाहिँ जसो नुहाउने बेलालाई श्वास आइजान्छ थाकिन्छ केही ट्राउजर धुनु पर्यो त्यसैले थाकिन्छ मतलब हिँड्न नसकिने बोल्लोले बढ्ता बोल्न लागेले यो उपसास लाग्दै श्वास आउने यस्तो किसिमको समस्या अहिलेसम्म छ भन्नु मतलब यसको साइड इफेक्ट त भित्र त अब कुन अर्गानमा यसले नोक्सान रहेछ अब त्यसलाई हेर्नुपर्ने छ त्यही कारणले पछिल्ला दिन मैले रिकभर हुनलाई यसले दिएको जो साइड इफेक्ट छ त्यो रिकभर हुनलाई टाइम लाग्छ जस्तो लाग्छ जस्तो मलाई अझै 1.5 महिना मात्रै 1.5 महिना कम्तीमा मैले निकै केयर गरेँ त्यसपछि म मजाले फिल्ड हिँड्न सक्दै हुन सक्दैछ न म अहिले चाहिँ बढ्ता हिँड्न डुल्न सक्ने अवस्थामा आएको छु। ठीक हुन्छ ल हजुरको स्वास्थ्य धेरै चाँडो रिकभरले होस् यो आफ्टर इफेक्टले जाउँ चाँडै हैन थ्यांक यू त्यही कामना अद्दाम र हजुरको यो जो हाम्रो इन्टरभ्यु छ यसले चाहिँ एटलिस्ट जो मान्छेहरू एकदम बिन्दास तवरले बसेका छन् तिनलाई थोडा सजगता मिलोस् जो चाहिँ धेरै आत्तिर छन् तिनलाई थोडा धेरैले नआत्तिने खिलाले प्रेरणा मिलोस् हैन त्यही चाहनु म चाहिँ त्यही हो यसमा आत्तिनु पर्ने र अर्को चाहिँ यसले मलाई त पोजिटिभ यहीबाट यहीले संक्रमण आए पछिको पोजिटिभ देखिएको भनेको मसँग मतलब मलाई चाहिँ चाहने मेरो भलो चाहने मान्छेहरूको जमात धेरै ठुलो रहेछ उनप्रति चाहिँ म कृतज्ञ छु। हजुर ल हुन्छ हजुरको अब अफिसियल वर्क र प्लस पर्सनल प्रोग्रेस सबैको लागि हम सबैजना प्रार्थना अद्दै रहौँ सबैको ठिक भइन्छ। अब हजुरको आफ्नो कार्यक्षेत्रमा पुनः फर्किनका लागि वातावरण बनोस् अब तुरुन्तै यही चाहना। थ्यांक यू ल बाई बाई।